Start. 1, 2. पहिला रेडी गर्नु पर्दैन यहाँ थुगाइसक्यो त यार अघिदेखि भोक लागिरहेको छ एकछिन बास्न सुन्नु खाना भयो अब कति सुन्दैन अघिदेखि सुनिरहेको होइन अब भोलि अब छिर खाँ यहाँ ऊ आएछ मुखबाटै जा म यहाँ बोल्न दिएको खाना यस्तो 12 सेकेन्ड एकदम 12 म यहाँ बोल्न दिएर अब दुईजना चाहिँ मजाले घिच्नु लागेको छ हाम्रो भाषामा छ नि हाम्रो भुटकट भाषामा ओहो भन्दा जस्तो हुन्छ अमु कति खाएको अब मोमो च्यालेन्ज गरेपछि त आम्मो चाहियो नि जुस होइन त्यसैले हामीले फ्यान्टा ड्यु किनेको छौँ ओहो वाउ हाम्रो दाइले कस्तो पाराले आमा रोटी बेल्दैछ है सरी गाइसहरू मैदा बेल्दैछ है गाइसहरू अब मोमो बनाउनु पर्यो होइन मोमो बनाउनु अगाडि चाहिँ हामीले टक्क अब मैदा सदा बेलेर मात्र बनाउनु पर्दैन आहा अब हाम्रो मोमो बन्दैछ गाइसहरू अहिले नै पानी आइसक्यो यार कस्तो भनौँ मोमो च्यालेन्ज गर्ने भनेको होइन अहिले नै पानी आइसक्यो मोमोमा यार कस्तो खाउँ लाग्दा नेपाली सेप है गाइसहरू यो चाहिँ नेपाली सेप आहा कस्तो दामी बनाएको यार अब गाइसहरू मोमो चाहिँ हामीले दुई प्रकारको बनाउँछ गाइसहरू होइन अब टिबेटन र नेपाली अब हाम्रो यहाँमा चाहिँ डोलमा बहिनीले आहा खुवाउँ जस्तो यार वा वा सेप हेर न सेप आमा बनाउने तरिका हेर्नु न आमा हात हेर न हात आहा कस्तो मिठो बनाएको है गाइसहरू ट्रक्क चिटिक्क के हेर्दाखेरि मिठो लाग्ने आम्मो हो नि त ओ नो हाहा सु अब हो नि त मोमो आम्मो दिस इज वेस्ट मोमो गाइसहरू आहा खाउँ जस्तो लाग्दो यार अब मोमो खाएपछि अचार त चाहियो नि आम्मो अचार हेर्नु मेरो बहिनीले हाँसी बनाइरहेको छ यार आहा अनि यो चाहिँ हामी 3 जना कन्सिस्टेन्ट है हामी 3 जना च्यालेन्ज गर्न लागेको उहु कसरी जित्छ हेर्नु है त कसरी जित्छ वेलकम ब्याक टु आवर च्यानल सो आज चाहिँ हामी पुरा हैन मोमो च्यालेन्ज गरिरहेको छौँ हैन हामी 3 जना हो क्या गाइसहरु टक्क मोमो च्यालेन्ज गर्दैछ साथीहरु हैन टक्क इन्जोय गर्नु होला हामी चाहिँ को जित्छ भनेर हामी च्यालेन्ज गरिरहेको छौँ मोमो चाहिँ हामी कति अर्डर छ रे 20 वटा छ 20 वटा मोमो छ हैन गाइसहरु टक्क वेस्ट मोमो हो गाइसहरु हैन इन्जोय गर्नु होला टक्क हैन 3 जना वेस्ट परेको छ 3 जना वेस्ट परेको कारणले आज हामी टक्क हैन होस्टेलमा टक्क मोमो च्यालेन्ज गर्दैछौँ गाइसहरु अनि कसरी जित्छ हेर्नु होला हैन अब यता त डेन्जर खान्छ चरपाले च्यालेन्ज हो अब यता त भन्नै पर्दैन हैन डोलबाली हो म त अब तपाईले थाहा नै छ कस्तो खान्छ भनेर हैन मलाई फर्स्ट टाइम हो च्यालेन्ज चाहिँ अनि म चाहिँ फर्स्ट टाइम हो हैन त अब कसरी जित्छ हेरौँ हैन गाइसहरु इन्जोय गर्नु होला अब स्टार्ट गर्ने हो त गाइसहरु ओके अनि टक्क हैन भिडियोलाई मन पर्यो भने लाइक ठोक्नु होला त्यही हो गाइसहरु सब्स्क्राइब गर्नु पर्दैन टक्क डाइरेक्ट लाइक ठोक्नु मात्र हुन्छ कि हामीले सब्स्क्राइब गर्नु पर्दैन गाइसहरु है त ल स्टार्ट 1 2 पहिला रेडी गर्नु पर्दैन यहाँ थुगाइसक्यो त यार अघिदेखि भोक लागिरहेको छ बास्न सुन्नु खाना भयो अब कति सुन्दैन अघिदेखि सुनिरहेको होइन अब भोलि अब छिर खाँ यहाँ ऊ आइसक्यो 5 मिनट लास्ट 1 2 3 लास्ट गो यसले पर्काउन आज छ मुखबाटै जा जानी र तपाईँहरूको टेन्सन इज्जत राख्छ राख्दैन हेर्नु है गाइसहरु यो दुईजना खतरा खान्छ यो कामहरू लाइभ स्टाइल है डेन्जर खाने पर्ने कामहरू यहाँ फर्स्ट टाइम हो चाहिँ यो चाहिँ सेकेन्ड हामी दुईजना सेकेन्ड टाइम हो गाइसहरु अस्ति चाहिँ सरपारी च्यालेन्ज हो जित्न लाग्यो त्यो हार्यो अब जुस चाहिँ लिदिनु होला कृपया मोमो खानेर जुस धेरै खानु दिन खान सक्दैन त त्यसैले हामी आधा हालेको गाइसहरु हाम्रो भिडियो त खासै राम्रो हुँदैन किनभने हामी चाइनिज जस्तो फुली च्यानल बनाउन सक्दैन त्यसैले हामीले राम्रो गर्न सक्दैन होला तर पनि यो हाम्रो फर्स्ट टाइम हो फर्स्ट ट्राई हो गाइसहरु हैन अनि कस्तो हुन्छ हैन हल्का के तलमाथि भयो कमेन्ट गरिदिनु होला अर्को चोटि नेक्स्ट टाइममा अलिकति दामी ल्याएर आउँछु गाइसहरु जुन चाहिँ हामी डटले हो हाम्रो नेपाली भाषा चाहिँ खास राम्रो बससँग बोल्न आउँदैन त्यही मात्र प्रब्लम छ हैन तिमी के भन्ने यार मलाई खाना दिएर म यहाँ बोल्न दिएको खाना यस्तो 12 सेकेन्ड एकदम 12 म यहाँ बोल्न दिएर अब दुईजना चाहिँ मजाले घिच्नु लागेको छ कानको दुधको इज्जत हाल्नु पर्ने नि यहाँ मुन्टा राष्ट्र खान लागेको छ हाम्रो भाषामा छ नि हाम्रो भुटकट भाषामा ओहो भन्दा जस्तो हुन्छ अमु कति खाएको काम गर्छ जुस खान भरि भेरि नजान अनि जिल्ला जस्तो आत्मा सक्दैन यार कस्तो जेटी गर्न पाउँदैन है त्यो मामु आफूले नआउँछ हेर्न यो फर्स्ट टाइम लसाइरहेको छ
डेढ सब्सक्राइबर धेरै केटी मात्र छ क्या पुरा यो लजाइरहेको छ कस्तो मलाई यो भिडियो चाहिँ दुवै च्यानलमा आउँछ गाइस दुवै च्यानल अपलोड हुन्छ किनभने हामी पालन गरेर आएको गाइसहरू म त फर्स्ट टाइम भेटेको अवस्था आफ्टर लङ टाइम आफ्नो लङ टाइम कति बाहिर अम्म कति खाएको हेर अम्म हुन्छ सबै धेरै त मलाई खाए जस्तो लाग्यो तर उनी चाहिँ कति छिटो खाएको सकिँदैन तपाईँ कसम सक्दैन जस्तो यार उनी चाहिँ ढिलो जस्तो मेरो त आँखा छ यार खोर्सानी पनि एकदम बोलिरहेको छ कसम क्या हालेर सुकाएर नयाँ पनि हेर्नु त अम्म कति छिटो आउने हेर त कसम ला चारवटा माग्यो म जति छिटो खान सकेन गाछहरू आज के हो भाइ नाबाट सिँगान झरिरहेछ तर पनि सकेका छैन हल्का राम्रोसँग चलाउने घाँटीमा अड्किरहेको छ कस्तो मेरो नसक्नु रहेछ डोलबाली हो भन्ने चाहिँ अघि नै अघिदेखि नै यो डोलबाली हो कि हामी सक्दैन क्या डोलबालीसँग हामी पनि हुने त हो होइन तर उहाँ चाहिँ प्योर डोलबाली होइन क्या हामी प्योर कर्णालीको डोलपाले त्यो कर्णालीको या खुर्सानी सकेको अवस्था हामी चाहिँ हारे जस्तो छ कस्तो मेरो यो हल्का इज्जत राख्ने अब तिनीहरू म हेर्न यति धेरै कस्तो यति धेरै सुझाव नखानु पर्ने यार बेच्दा पनि इज्जतै जाने भयो माटोमा खुर्सानी चोरे के त यो खोर्सानी पनि चोरे हेर यो काजु दिनु पर्छ यार त्यो नट बाँकी भएन गाइसहरू होइन मोमो च्यालेन्ज गरियो तर हारियो धन्यवाद लाइफ स्टाइल जित्यो होइन अनि उहाँले जित्यो उहाँलाई धेरै धेरै बधाई छ कङ्ग्रेचुलेसन अब हामी दुईजनाले उहाँले 100 रुपियाँ दिनुपर्छ होइन च्यालेन्ज गरेर मार्फत हामीले अनि उहाँले 100 रुपियाँ दिनुपर्छ अब हामीले हारिसक्यो अब 100 रुपियाँ दिनुपर्छ अनि हामीले गेम चाहिँ हार्यो गाइसहरू अनि लास्टमा हेर्नु भएकोमा धेरै धेरै धन्यवाद अनि अर्को छिटो पनि राम्रो राम्रो यस्तो दामी दामी च्यालेन्ज ल्याएर आउँछु गाइसहरू होइन अनि आजको मोमो चाहिँ कस्तो लाग्यो ब्रो मोमो चाहिँ भोक लाग्यो तर हल्का पेट चाहिँ भरेन यार कस्तो भरेन भरेन हेर नि हामी बिच मोमो खाने पनि कति ठुलो पेट क्या बिच मोमो खानु पनि अटेन तिमीले एकदम मलाई त बढी भएन दुईजना च्यालेन्ज गर्न सकेको छैन नि होइन सकिसक्यो जो जित्यो उसले लाग्यो त त तिमीले जितिसक्यो त अनि च्यालेन्ज दामी भयो गाइसहरू होइन अनि थ्याङ्क फर वाचिङ आवर भिडियो होइन गाइसहरू हो के भन्दा हो भन्ने यार के भन्ने यार आज चाहिँ के अरे ग्यारेथ तेन्जिन यहाँ काम चाहिँ भेट भएर यहाँ च्यालेन्ज गरेको फर्स्ट टाइम हो हामीले चाहिँ च्यालेन्ज गरेको मेरो जिन्दगीमै फर्स्ट टाइम यार त्यो पनि हत्ता हत्ता खाना पुरै पोलिरहेको छ बोल्न सकिरहेको छैन ग्यारेथ तेन्जिन लाइभ ठुकाउनु अनि मेरो सब्सक्राइबरहरू पनि ग्यारेथ तेन्जिनले मभन्दा खतरा भिडियो ल्याउनुहुन्छ उहाँ चाहिँ हाम्रो साथी चिन्दैन कस्तो साथी होस्टेलको होइन मेरो हो उसको यो ब्लगमा जहिले आइरहन्छु म उहाँ चाहिँ मेरो भन्नु मेरोभन्दा उहाँ चाहिँ उहाँको धेरै आउनुहुन्छ उहाँको भ्लगमा उहाँ चाहिँ मेरो सिकाइदेखि साथी हो होइन मेरो क्यामराम्यान अनि उहाँ चाहिँ मेरो साथी होइन भाइ सँगै अब युट्युब च्यानल बनाएको हो गाइसहरू होइन दुईजनाको च्यानल सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू फर वाचिङ आवर भिडियो होइन लाइक पनि ठोक्नु होला त्यही हो गाइसहरू ओके बाई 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 सी यु नेक्स्ट भिडियो